डिप्रेसन र सुसाइडमा फरक छ. धेरै डिप्रेसन भएको मान्छेहरूले सुसाइड गर्दैनन्, त्यो ठिक हुन्छन्, रिकभर हुन्छन्. तर सुसाइड गर्ने मान्छेहरू डिप्रेसनमा नभएको पनि हुनसक्छन्. दुई महिनाको लागि संसारमा इन्टरनेट चलेन भनी त यो डिप्रेसन र सुसाइडको मात्रा त कति बढ्ने होला. झन् 9 वर्षको 11 वर्षको बच्चीले के सोच्छ लाइफको बारेमा र सुसाइड गर्छ होइन. के गर्नुपर्छ त हरियर अधिकारीको मन जित्न? कस्तो खालि गुण भएको केटी चाहिँ पर्फेक्ट हो त तपाईँको विचारमा? सर्वगुण सम्पन्न मान्छे चाहिन्छ भन्ने छैन. यो राइट हो र यो रङ हो भन्ने थाहा पाउन सक्ने र सहमत हुन सक्ने व्यक्ति भयो होइन को सर्कल छ त्यही भित्र हो. एकदमै ठुलो प्रोजेक्टमा हात हालिरहेको छु मैले, एकदमै ह्युज होइन, एकदमै ह्युज प्रोजेक्टमा हात हालिरहेको छु. त्यस कारणले गर्दाखेरि यो लगभग नेपालमा फर्स्ट टाइम नै हुन्छ नेपालमा. नेचर चेन्ज होला अथवा मान्छेमा पहिला जस्तो पेसेन्स लेभल होला अथवा टेक्नोलोजीलाई त्यति धेरै भनौँ न एडभान्टेज नलिएला भन्न सकिन्छ तपाईँहरूको अध्ययन अनुसार? नमस्कार दर्शकबिन, फिल्मी नेपाल हेर्दै हुनुहुन्छ र हामी फेरि पनि नयाँ इन्टरभ्यू लिएर नयाँ कुराकानी लिएर तपाईँहरू समक्ष आइसकेका छौँ. र आज कुराकानी गर्नुको लागि मसँग द भेरी नोन एस्ट्रोलोजर नाउ एन एक्टर हरियर अधिकारीजी हुनुहुन्छ. सो लेट मी वेलकम हिम. हरियरजी सन्चै हुनुहुन्छ? नमस्कार. कस्तो हुँदैछ त लकडाउन पछिको लाइफ? लकडाउन पछाडिको लाइफ राम्रो छ, ठिकै चलिरहेछ. र आफ्टर सो लङ धेरै पछाडि यसरी बाहिर निस्किने टाइम मिलिरहेछ. र हाम्रो यो च्यानलमा पनि हामी लगभग 2 इयर्स पछाडि फेरि पनि कनेक्ट भइरहेछौँ. फिलिङ ह्याप्पी. या आइ एम आल्सो फिलिङ भेरी ह्याप्पी. र मोटाउनु भयो लकडाउनमा एज युजुअल? के मिठो खानुभयो, के खुवाउनु भयो आमाको हातबाट? लकडाउनमा चाहिँ घरमा बस्थेँ अनि आफै कुक पनि गर्थेँ कहिले काहीँ. के के बनाउनु भयो? खाना दाल भात तरकारी होइन. हजुर, पहिला पनि बनाइन्थ्यो. जस्तै कि पहिला पनि खाना बनाउने त्यो हाम्रो घरमा चाहिँ भइरहेको थियो, बनाइरहेको थियौँ हामीले. तर यो लकडाउनको टाइममा चाहिँ अलिक धेरै किचनमा बसेर काम गर्ने अवसर प्राप्त भयो होइन. अनि त्यो अवसरमा अलिअलि आफूले जाने जस्तै खानेकुराहरू बनाउने काम पनि गरिन्थ्यो. र पहिला त टाइमले पनि भ्याउँदैन थियो होला. सो मलाई मन लाग्दैन केटा मान्छे म किचन छिर्दिनँ भन्ने मेन्टालिटी चाहिँ छैन. यु आर फन अफ कुकिङ. मलाई त्यस्तो लाग्दैन. कहिले काहीँ अब खाना बनाउनु अल्छी लाग्यो, अब केही गर्नु मन लागेन भने चाहिँ लाग्दैन नै होइन. तर नर्मल्ली खाना अब आफूलाई मनपर्ने चिज जुन चिज आफूलाई बनाउन आउँछ पनि त्यो चिज गएर बनाउन सकिन्छ र बनाउँछु पनि. ओके, सो लकडाउनकै कुरा भइरहेको छ होइन. कोरोना COVID-19 यो पेन्डेमिकले विश्व नै डेफिनेटली चेन्ज भएको छ. सबैलाई ट्रमाटाइज पनि हुनुहुन्छ सबैजना होइन. आई मिन यो विषयमा तपाईँ नै हो वान अफ द राइट पर्सन कुराकानी गर्नुको लागि होइन. वाट यु थिङ्क अब कहाँ जान्छ यो अब COVID-19 वर्ल्ड वाइडै कुरा गरौँ, के छ अहिले? यसमा दुईवटा कुरा छ. एउटा ज्योतिषशास्त्रको आधारबाट भन्ने हो मैले होइन. ज्योतिषशास्त्रको आधारबाट भन्दाखेरि मैले केही कुराहरू बोलाएको थिएँ यसको विषयमा. यो केही समय पछाडि कम हुँदै जान्छ, यो टाइम पिरियडमा कम हुन्छ भन्ने पनि कुराहरू मेरो कुरा थियो. मैले चाहिँ भन्नुपर्दाखेरि असारको 21 गते पछाडि लाइफ नर्मलाइज हुन्छ भनेर भन्थेँ. नभन्दै लाइफ नर्मलाइज पनि भयो, लकडाउन कम्प्लिटली ओपन भयो, मान्छेहरू चाहिँ हिन्डुल गर्न थाले. कोरोनाको केस पनि त्यस पछाडि अलिकति कम देखिएको थियो, आजको डेटमा आएर फेरि इन्क्रिज भयो. भनेपछि हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि हाम्रो केयरलेसनेस बुझ्नु पऱ्यो होइन. हाम्रो केयरलेसनेस हामी चाहिँ आज पनि हामी आउँदाखेरि बाटोमा हिँड्दाखेरि विभिन्न ठाउँमा मान्छेहरूको भिड भइलो देखिरहेको अवस्था छ. त्यसै कारणले गर्दाखेरि यो केयरलेसनेस हो. तर रोगको जुन बढ्न सक्ने क्षमता थियो त्यो डिक्रिज भइसकेको अवस्था थियो. अब मान्छेले चाहिँ यो बेलामा कम्प्लिटली लकडाउन खुलेपछि रोग पनि सक्यो भन्ने सोचेर मान्छेहरू चाहिँ इन्ड भयो रोग भनेर बाहिर आउनु चाहिँ हाम्रो मूर्खता थियो होइन. त्यसै कारणले गर्दाखेरि अबको टाइममा अब संयमित हुनु जरुरी छ. किन भन्दाखेरि जस्तै कि कुनै मान्छेलाई ज्वरो आएछ होइन, कम ज्वरो छ तर ज्वरो आएछ भने पनि सर्न त सर्छ नि त होइन, सर्छ नि त होइन. त्यही भएर हामीले केयरलेसनेस अप्नाउनु केयरलेसनेस हामीमा हुनु हुँदैन. र अर्को कुरा के हो भन्दाखेरि अब ज्योतिषले तपाईँको ज्योतिषशास्त्रबाट चाहिँ यसबाट अलिकति कम हुन्छ भनेर एउटा ज्योतिषीले एउटा सफ्टवेयर हेरेर होइन एउटा सामान्य तरिकाले भविष्यवाणी कहाँसम्म हाम्रो मिल्छ भन्ने कुरा हो. एटलिस्ट मैले भनेको कुराहरू एउटा लेभलसम्म चाहिँ म्याच गरेको थियो. तर पनि मलाई त्यसको लागि अझ डिपली थाहा पाउनुको लागि धेरै अध्ययनहरू गर्नु जरुरी हुन्छ. त्यो गर्दै म बिस्तारै आफूले थाहा पाएको कुराहरू पब्लिस गरि नै रहन्छु. अनि अर्को कुरा पनि छ, जस्तै कि एउटा नेचुरल्ली आएको
को रोग हो भनी कुनै ज्योतिषीको प्रेडिक्सनले यो पछि यो रोग हटेर जान्छ अथवा न्यूनीकरण हुन्छ भनेर भन्न सक्छ, तर यदि यो रोग नियोजित तरिकाले प्लान्ड तरिकाले ल्याबमा बनाइएको हो भने चाहिँ यसमा प्रेडिक्सन काम लाग्दैन फेरि होइन, किन भन्दाखेरि त्यो यदि बनाइया छ भने त त्यो कुनै प्रपोजको लागि बनाइया छ भने त्यसलाई जति बेला पनि इम्प्लिमेन्ट गर्न इन्टेन्सनल्ली जति बेला पनि इम्प्लिमेन्ट गर्न सकिन्छ वर्ल्डमा। बिस्तारै भ्याक्सिनहरू पनि आउँदैछ भन्ने मैले सुनिरहेको थिएँ, चाइनाले एउटा भ्याक्सिन पनि निकालेको छ अरे खोप, त्यो कुराहरू पनि सुनिरहेको छु। बिस्तारै अब यो फर्म हुँदै जान्छ, त्यो डिसिप्लिनमा हामी बस्नु पऱ्यो, बस्दिनु पऱ्यो। हजुर, सो एक्ज्याक्टली यति नै बेला यो भन्नलाई गाह्रै छ, यसमा हाम्रो नै डिसिप्लिन र हामी नै अवेर हुनु पऱ्यो भन्ने कुरा छ होइन। र लाइफमा सबैको लाइफमा इफेक्ट परेको छ, सबैको काममा इफेक्ट परेको छ, र यो सँगसँगै काममा इफेक्ट परेको सँगसँगै मान्छेको मेन्टालिटी, मान्छेको फ्रस्ट्रेसन, डिप्रेसन लेभल पनि बढ्दै आएको छ होइन। र यसको रिजल्ट अनुसार सुसाइड पनि, तब आज हामी रेगुलर जस्तै सुसाइडको कुराहरू सुन्छौँ होइन, मान्छे डिप्रेस छ। र केही हदसम्म हाम्रो एक्टिभ लाइफ त थियो, तर मान्छे कहीँ न कहीँ यो रस लाइफमा पनि डिप्रेस नहुने त होइन, तर लकडाउनले चाहिँ तपाईँलाई यो आइडल माइन्डले तपाईँको हुन्छ नि धेरै चिजलाई हिट गर्यो जस्तो लाग्छ मलाई होइन। त्यो किन हो यो लकडाउन टाइममा यति धेरै सुसाइड केसहरू बढिरहेको छ, तपाईँलाई के लाग्छ मान्छेको मेन्टालिटीको हिसाबमा चाहिँ? मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि, एउटा त लकडाउन भयो, मान्छेहरू एक्सप्रेस हुन पाएनन्, बाहिर जान पाएनन्, साथीहरू भेट्न पाएनन् होइन, ओपन हुन पाएनन्, घरमै एउटा होइन क्वारेन्टिन जसरी मान्छेहरू बसे, एउटा यो आइसोलेसनमा मान्छेहरू बसे, क्वारेन्टिनमा मान्छेहरू बसे घरभित्रै होइन, सेल्फले एकदमै उ गरेर, त्यसले गर्दाखेरि चाहिँ जस्तो कि विभिन्न खालको वर्गको मान्छेहरूसम्म हामी यहाँ होइन, धनी वर्गका मान्छेहरूसम्म, गरिब वर्गका मान्छेहरूसम्म, मिडल क्लास मान्छेहरूसम्म, दिनमा काम गरेर एक दिनमा काम गरेर त्यो दिनको खानेकुरा जुटाउने मान्छेसम्म होइन, त्यो मान्छेहरूसम्म, त्यस पछाडिदेखि लिएर यहाँ अरू कुराहरू छन्, पढाइ गर्ने मान्छेहरू छन्, विद्यार्थीहरू छन्, मजदुरहरू सम्म हामी, किसानहरूसम्म हामी, सबको लाइफमा डिफ्रेन्ट तरिकाले चाहिँ असर परिरहेछ, डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले असर परिरहेछ। अब कतिजना मान्छेहरू यो टाइममा चाहिँ आफूले आफूलाई स्ट्रङ पनि बनाइरहेछन्, भनेको विभिन्न खालको मेडिटेसनहरू गरेर, विभिन्न खालको फिजिकल एक्सर्साइजहरू गरेर, विभिन्न खालको मेन्टल एक्सर्साइजमा मेडिटेसनदेखि लिएर त्यहाँ थुप्रै कुराहरू भए, फिजिकल एक्सर्साइजहरू भए, यी कुराहरू गरेर आफूले आफूलाई एउटा कन्ट्रोलमा राखेका छन् मान्छेहरूले। तर हामी जस्तो त्यो सुसाइडको कुरालाई जोड्ने बित्तिकै, आत्महत्याको कुरालाई जोड्ने बित्तिकै, म्याक्सिमम् आत्महत्याको रेसियो भनेको टिनेजर्समा बढिरहेछ, अझन् सामाजिक सञ्जालमा तपाईँको प्रत्यक्ष आएर चाहिँ आत्महत्या गर्ने ट्रेन्डले एउटा डेभलप भइरहेछ, दुईजना तिनजनाले त्यसरी आत्महत्या गर्नुभएको समाचारहरू देखिरहेको थिएँ मैले। अनि यो चाहिँ कस्तो भयो भन्दाखेरि, मान्छेले धैर्यता गर्न बिर्स्यो, जस्तै कि धेरै वर्ष अगाडि यहाँबाट चाहिँ मैले तपाईँलाई केही कुरा भन्नु पऱ्यो, तपाईँलाई म्यासेज गर्नु पऱ्यो भने चाहिँ मैले तपाईँलाई चिठी लेख्नु पर्थ्यो, चिठी तपाईँलाई जान्थ्यो 3 दिन लाग्थ्यो, त्यसपछि तपाईँले मलाई चिठी रिप्लाई गर्न अर्को 3 दिन लाग्थ्यो, मैले 6 दिन कुर्नु पर्थ्यो तपाईँको रिप्लाई पाउन, अनि 6 दिनसम्म म धैर्यतामा बस्थेँ होइन, धैर्यतामा बस्दाखेरि म धैर्य हुन्थेँ, 6 दिन पछाडि चिठी आउँदाखेरि म खुसी हुन्थेँ। तर आज के भयो भन्दाखेरि, धैर्यता यति घट्यो कि 15 मिनटमा तपाईँले मलाई म्यासेजको रिप्लाई गरिदिनु भएन भने खुसी हुने त कहाँ हो, म त तपाईँसँग रिसाएर म डिप्रेस, म स्ट्रेस हुन थालिहाल्छु होइन। यसले गर्दाखेरि हाम्रो धैर्यता घट्यो। अनि अर्को कुरा, इजी एक्सेस भयो। तपाईँले एक कल गर्नुहोस् खाना हुन्छ, तपाईँले एक कल गर्नुहोस् तपाईँलाई चाहिएको चिज तपाईँ घरमै आउँछ, तपाईँ रेस्टुरेन्ट पनि गइराख्नु पर्दैन, तपाईँलाई चाहिँ पढ्न पनि तपाईँ कलेज जानुपर्ने अवस्था पनि छैन, अनलाइन पढ्नु पऱ्यो, सबै सर सुविधाहरू विदिन अ फोन कलमा आउने भयो, र दुःख गर्नै नपर्ने भयो होइन, स्ट्रगल भनेको त्यो थाहा नै नहुने भयो। हाम्रो जेनेरेसन, मानव जातिको सुरुवात भनेको स्ट्रगल फर एक्जिस्टेन्सबाट भएको थियो होइन, ढुङ्गा ठोकेर आगो बालेर मान्छेहरू त्यसरी बाँचिरहेको थिए होइन। आज मान्छेहरूलाई के भयो भन्दाखेरि, त्यो धैर्य कम भएपछि चाहिँ धैर्य गर्न नसक्ने अल्टरनेटिभ के हो त, त्यसको अल्टरनेटिभ भनेको चाहिँ सुसाइड, एकैछिनमा बरु त मर्न त सजिलो हुँदो रहेछ। अनि यो सोचेर मान्छेहरूले धैर्य नगरौँ, मेहनत नगरौँ, यति चिजले गर्दाखेरि दुःख भयो भनेपछि त्यो चिजकै कारणले गर्दाखेरि चाहिँ अनि शरीर छोडिदिउँ भन्ने खालको मान्छेमा एउटा चिजको विकास भयो होइन, यङ्स्टर्सहरूमा। अब पुरानो मान्छेहरूले सुसाइड, हाम्रो बुवा हजुरबुवाहरूले गर्नुहुन्न, किन भन्दाखेरि उहाँहरूले धेरै दुःख देख्नु भएको छ, लाइफमा स्ट्रगल देख्नु भएको छ होइन। अब यसबाट बच्नलाई एउटा राम्रो चिज चाहिँ के गर्न सक्छौँ भन्दाखेरि, जतिजनाको छोराछोरीहरू हुनुहुन्छ, हाम्रै टिनेजर्सका जति पनि मान्छेहरू हुनुहुन्छ,
के गर्नुपर्यो त भन्दाखेरि अब मेहनत गर्ने अलो जोत्न जाने अनि चिठी लेख्न त सकिँदैन अब अहिलेको टाइममा तर लाइफलाई एक्सपिरियन्स कसरी गर्ने लाइफलाई कसरी बुझ्ने भन्ने कुरा चाहिँ कसरी ट्याकल गर्नुपर्यो भन्दाखेरि जस्तै कि मानौँ तपाईँले आफै खाना बनाउनु भयो भने किचनमा गएर अनि तपाईँलाई आफूलाई जति चाहिन्छ त्यति राख्नुहुन्छ फाल्नुहुन्न एक सिता पनि होइन जति भोक लागेको जस्तो तर तपाईँले खाना बनाउनु भएन भने अरूले बनाएको खाना खानुभयो भने त्यहाँ तपाईँले फालिदिनुहुन्छ अलिकति छोड्नुहुन्छ किन भन्दाखेरि तपाईँको त्यहाँ मेहनत लागेको छ पानी राख्नु भएको छ त्यो राख्नु भएको छ तपाईँले त्यहाँ टाइम वेस्ट गर्नुभएको छ त्यो खाना नपाकुन्जेलसम्मको तपाईँले धैर्यता लिनुभएको छ सिमिलरली जस्तै कि तपाईँलाई यो कपडा किन्न जानु पऱ्यो भने यो कपडा किन्न जानु पऱ्यो भने तपाईँले बजारमा गएर ट्याक्कै देखेर त्यो कपडा टक्कै किनेर ल्याउनुमा र यो कपडा तपाईँले 3 दिन लगाएर होइन आफ्नो फिटिङ साइजमा बनाउनुमा तपाईँको मेहनत पनि त्यहाँ जान्छ होइन तपाईँको चाहिँ एक्सपिरियन्स त्यहाँ जान्छ तपाईँलाई थाहा पनि हुन्छ कस्तो क्वालिटी हुँदो रहेछ कुन गर्ने होइन यसले गर्दाखेरि तपाईँले त्यहाँ लाइफ बुझ्नुहुन्छ असम जानुहुन्छ इन्द्रचोक जानुहुन्छ धागो किन्नुहुन्छ टेलरमा जानुहुन्छ त्यसलाई दिनुहुन्छ होइन बर्थडेमा छोरीलाई ल्याएर सरप्राइज भनेर केक ल्याएर दिनु हाम्रो रङ ह्याबिट हो त्यसको ठाउँमा हामीले छोरीलाई के भन्न सक्छौँ भन्दाखेरि ओके केकलाई कति चाहिन्छ 2000 रुपियाँ म दिन्छु केक आफै बनाऊ घरमा भन्यो भने उसले त्यो केकलाई चाहिने सामान लिएर आउँछ होइन लिएर आउँछ स्ट्रगल गर्छ केक बनाउँछ अब हलो जोत्ने त्यो गरेर त उनीहरूले एक्सपिरियन्स गर्न सक्दैनन् भनेपछि अब त्यस्तो चिजबाट पनि उनीहरूले एक्सपिरियन्स गर्न सक्छन् लाइफलाई अनि त्यसले बुझाउँदै जान्छ धैर्यता सिकाउँदै जान्छ फोन कलमा आउने केक र आफैले बनाएको केकमा चाहिँ डिफ्रेन्स छ नि त होइन त्यतिकै मिठो बनाउन सक्छन् ऊ यो खालको प्र्याक्टिस र यो खालको ट्रेन्ड चाहिँ अब बुवा आमाले छोराछोरीहरूलाई दिनु पऱ्यो होइन दिनु पऱ्यो त्यो गरेर चाहिँ उहाँहरूलाई चाहिँ लाइफ बुझाउनु पऱ्यो होइन लाइफ बुझ्नु पऱ्यो अनि डिप्रेसनमा जाने मान्छे र सुसाइड गर्ने मान्छेको डिफ्रेन्स मैले भेटेँ डिप्रेसनमा जाने मान्छे धेरै सोचेर लाइफको बारेमा होइन जस्तै कि मलाई पढाइमा मेरो मार्क्स कम आयो अब मेरो यो हुन्छ यो हुन्छ यो हुन्छ मैले मार्क्स धेरै ल्याउनु के गर्ने फेरि मेहनत गर्छ तिन्छ फेरि मार्क्स कम आउँछ हुँदैन अब मेरो मार्क्स सुत्दा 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 ओभर थिङ्किङ गरेर चाहिँ डिप्रेसनमा जान्छ धेरै सोचेर अनि डिप्रेसनमा गइसकेपछि पनि ला मलाई त डिप्रेसन भयो होइन म अब डक्टरकोमा जान्छु भनेर डक्टरसँग औषध लिएर खानुहुन्छ उहाँहरूले हामी डिप्रेसन जस्तै कि ओभर थिङ्किङ गर्छ मान्छेले धेरै सिरियस हुन्छ औषधि खान्छ ठिक गराउन कोसिस गर्छ ठिक गराउन पनि कोसिस गर्दा गर्दै पनि ठिक भएन भने उसले मेडिटेसन गर्छ ऊ चाहिँ शान्त एकाग्र ठाउँमा बस्छ मान्छेसँग बोल्दैन ऊ ठिक हुन खोजिरहेछ डिप्रेसन भने त्यो हो होइन मान्छे ठिक हुन खोजिरहेछ धेरै सोच्छ लाइफको बारेमा चिन्ता गर्छ अनि डिप्रेस हुन्छ अझ पनि ठिक हुन खोज्छ उसले होइन अनि केही सकेन उपाय नै देखेन लाइफमा धेरै सोच्यो होइन आफ्नो जिन्दगी बारेमा धेरै सोच्यो उपाय नै देखेन भने उसले नोट लेखेर प्लानिङ गरेर खर्च दिएर मान्छेहरूलाई जग्गा नाम पास गरिदिएर होइन उसले सुसाइड गर्छ होइन तर आज जसले सुसाइड गरिरहेछ उनीहरू डिप्रेसनबाट फेजमा गएर सुसाइड गरे होइन उनीहरू चाहिँ एकछिनको फ्लिक अफ माइन्डले होइन भोलि गएर चाहिँ एसएलसीमा फेल भयो सुसाइड टिभीमा सुसाइड गरेको देख्यो सुसाइड होइन फेसबुकमा चाहिँ लाइभ सुसाइड गरेको देख्यो यति इजी रहेछ डोरी माथि लगायो घाँटीमा लगायो होइन त्यो चाहिँ एउटा कस्तो भन्दाखेरि इम्प्याक्ट पर्याएको नत्र भने 9 वर्षको 11 वर्षको बच्चीले के सोच्छ लाइफको बारेमा र सुसाइड गर्छ होइन त्यही भएर यो ट्रेन्ड विकसित भइरहेको यो कारणले गर्दाखेरि हो यसमा धैर्यता कम भयो होइन अनि एक्सपिरियन्स गर्न सकेनन् बच्चाहरूले लाइफमा ती कुराहरू बुझेनन् त्यसैले चाहिँ उनीहरूलाई इजी वे भनेको चाहिँ सुसाइड लाग्यो लाइफ यति चाँडै छोडिदिनु लाग्यो त्यही भएर डिप्रेसन र सुसाइडमा फरक छ धेरै डिप्रेसन भएको मान्छेहरूले सुसाइड गर्दैनन् त्यो ठिक हुन्छन् रिकभर हुन्छन् तर सुसाइड गर्ने मान्छेहरू डिप्रेसनमा नभएको पनि हुन सक्छन् तिनीहरू चाहिँ धेरै सुसाइड गर्छन् भन्ने खालको कुराहरू छ तपाईँहरू त अब अध्ययनै गर्नुहुन्छ होइन तपाईँहरूको अध्ययनले यो बुझ्न सकिन्छ कि सकिँदैन कि फ्युचरमा यो नहोला ह्युमन नेचर चेन्ज होला अथवा मान्छेमा पहिला जस्तो पेसेन्स लेभल होला अथवा टेक्नोलोजीलाई त्यति धेरै भनौँ न एडभान्टेज नलिएला भन्न सकिन्छ तपाईँहरूको अध्ययन अनुसार गाह्रो छ किन भन्दाखेरि वी आर कम्प्लिटली डिपेन्डेन्ट अन टेक्नोलोजी अहिले आएर होइन एकदमै भोलि इन्टरनेटको सर्भर 2 महिनाको लागि ध्वस्त भयो अरे पनि चिठीमा जानु पऱ्यो सिधै होइन जस्तै भोलि इन्टरनेटको सर्भर सेटेलाइटको सिस्टमले काम गरेन संसारमा टेक्नोलोजी बिग्रिन पनि सक्छ 2 महिनाको लागि संसारमा इन्टरनेट चलेन भनी त यो डिप्रेसन र सुसाइडको मात्रा त कति बढ्ने होला झन् होइन त्यही भएर त्यो एक्सटेन्टसम्म सोचेर चाहिँ मान्छेले प्रिपेरेसन गर्नु पऱ्यो डिजिटलाइज हुनबाट उनीहरूले चाहिँ आफूलाई बाहिर निकाल्नु पऱ्यो नेचरप्रतिको उनीहरू अट्र्याक्टेड हुनु पऱ्यो नेचरसँग अनि मैले भनि पनि रहेको छु जस्तै कि एउटा घरमा अशोक ट्री लगेर राख्नुहोस् होइन अशोकको रुख लगेर राख्नुहोस् किनकि डिप्रेसनको जुन औषधि छ त्यो नेक्सस 10-20 त्यो अशोकको रुखको चाहिँ त्यो चोपहरूबाट बनाइन्छ होइन त्यो रुख रोप्दाखेरि त्यसले चाहिँ
फाल्ने हावाले होइन त्यो मान्छेलाई फ्रेस फिल हुन्छ, आनन्दले काम गर्नु मन लाग्छ, राति निन्द्रा लाग्छ, निन्द्रा नलाग्ने मान्छेहरूलाई राति निन्द्रा लाग्छ। रावणले चाहिँ सीतालाई हरण गरेर होइन अशोक वाटिकामा लगेर राखेको, डिप्रेसन नहोस् श्रीमानसँगको वियोगमा भनेर होइन अशोकै अशोकको गार्डनमा राखेको थियो। त्यही भएर हामी यो तरिकाको प्लानिङमा जाने होइन, बच्चाहरूलाई चाहिँ प्लान्टेसन सिकाउने, बोट बिरुवा बोटानी पढ्ने स्टुडेन्टले आज गुगलमा हेरेर होइन गुगलमा हेरेर त्यो बोटहरूको बारेमा स्टडी गरेर प्रेजेन्ट गर्छ, तर ऊ नर्सरीमा गएर बोट छामेर बोटलाई अँगालो मारेर जरा सुँगेर स्मेल सुँगेर पात निचारेर हेरेर त्यो गर्दाखेरिको एक्सपिरियन्स र त्यो गर्दाखेरिको नलेज र त्यो यहाँ यो हुँदो रहेछ यो हुँदो रहेछ मतलब डिफ्रेन्स छ। त्यस कारणले गर्दाखेरि मोर प्र्याक्टिकल बनाउनु पऱ्यो, तर प्र्याक्टिकल जुन चाहिँ यो तपाईँको टेक्नोलोजीसँग कनेक्टेड नभएर टेक्नोलोजीसँग कनेक्टेड नभएर प्र्याक्टिकल बनाउने कोसिस गर्नु पऱ्यो। र भोलिको दिनमा त इनकेस भोलि एक सेकेन्डको लागि एकछिनको लागि केही इन्टरनेटको फेसिलिटी संसारबाट गायब हुने बित्तिकै संसार त तपाईँको त चल्दै चल्दैन, त्यसैले त्यो क्यापेसिटी हामीमा डेभलप हुनु जरुरी छ आफैमा पनि होइन। ओके, सो तपाईँ आफै पनि चलचित्र क्षेत्रमा आबद्ध हुनुहुन्छ होइन, र मैले अघि मेन्सन गरेँ कि धेरै व्यवसायहरू धेरै कामहरू इफेक्ट भइरहेको छ र साथसाथै चलचित्र क्षेत्र पनि भइ नै रहेको छ होइन। यो एउटा प्रश्न भयो र यसैमा म जोड्न चाहन्छु कि अहिले हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा धेरै कुराहरू भइरहेको छ। अफकोर्स तपाईँ यो इन्डस्ट्रीको हुनुहुन्छ भने यु माइट ह्याभ बिन इन्ट्रेस्टेड इन दिस इस्यु अल्सो, हुन्छ नि धेरै कन्ट्रोभर्सीहरू पनि आइरहेको छ, उसले उसलाई दोष लाउने, उसले उसलाई दोष लाउने धेरै चिजहरू पनि भइरहेको छ नि सबै पेरिफेरीमा। वाट इज यर भ्यू, तपाईँको के नेपालमा मात्रै नभएर यो चाहिँ अब भारतीय चलचित्र क्षेत्रमा पनि यस्तै खालको समस्या आइरहेको छ। अब यहाँनिर चाहिँ एउटा ग्रुपिजमको कुरा, नेपोटिजमको कुरा होइन, एकजनाले अर्कोलाई दोषारोपण गर्ने यो खालको कन्ट्रोभर्सिजहरू एकदमै धेरै वर्ल्ड वाइड आइरहेको कुरा छ, हाम्रो देशमा मात्रै नभएर। त्यसको चाहिँ ज्योतिषीय कारण चाहिँ जस्तो कि यो वर्ष चन्द्रमा र बुध भन्ने ग्रह चाहिँ पावरमा छन्, चन्द्रमा र बुध। चन्द्रमा भनेको मान्छेको मनलाई हेर्ने ग्रह होइन, त्यो पावरमा छ चन्द्रमा। अनि जो जो मान्छेको चन्द्रमा कमजोर छ त्यो त्यो मान्छेहरूमा मान्छेको मनलाई हेर्ने ग्रह त चन्द्रमा हो, चन्द्रमा यो वर्ष पावरमा छ। अनि जो जो मान्छेको चन्द्रमा कमजोर छ अथवा चन्द्रमा नराम्रो ग्रहहरूसँग बस्या छ त्यो मान्छेहरूमा चञ्चलता बढ्ने भयो, चञ्चलता हाई लेभलमा जाने भयो। अनि मन चञ्चल चञ्चल हुने, के गरौँ के गरौँ कसो गरौँ कसलाई के भनौँ के गरौँ भन्ने कुराहरू चाहिँ मान्छेको मन चञ्चल भएर चाहिँ यो खालको एक्टिभिटिजहरू हाइपमा हो। अनि याद गर्नु होला यस्तो खालको इस्युजहरू घटनाहरू जहिले पनि कि औँसीको छेउछाउमा कि पूर्णिमाको छेउछाउमा भइरहेछन्, किनकि औँसी र पूर्णिमा भनेको डाइरेक्टली चन्द्रमा होइन, चन्द्रमा नहुनु नदेखिनु औँसी, चन्द्रमा धेरै देखिनु पूर्णिमा। अब जसको चन्द्रमा एकदमै धेरै छ शरीरमा, चन्द्रमा राम्रो छ, त्यहाँ पूर्णिमा आइदियो चन्द्रमा अझ धेरै भइदियो भने अझ धेरै चञ्चलता, चन्द्रमा खराब छ कमजोर छ अनि औँसीमा भयो होइन भने त्यो ब्यालेन्स, त्यसैले चाहिँ यो खालको डिसब्यालेन्स भइरह्यो यो चन्द्रमाको कारणले गर्दाखेरि भइरह्यो। त्यस कारणले गर्दाखेरि चन्द्रमालाई कसरी राम्रो बनाउने भन्ने कुरा चाहिँ बुझ्न पऱ्यो ज्योतिषीयमा तरिकाबाट होइन, अब यसको पछाडि थुप्रै अरू कुराहरू पनि हुन्छन् होइन, तर चन्द्रमालाई कसरी राम्रो बनाउने भन्ने कुरा हो। अब चन्द्रमाको बार होइन, औँसी र पूर्णिमामा यो वर्ष कसैले माछा मासु नखाइदिएको राम्रो होइन, औँसी र पूर्णिमामा भेजिटेरियन भएको राम्रो, यो वर्ष चाहिँ सोमबार सोमबार माछा मासु नखाएको राम्रो होइन, यी यी यति कुरालाई मात्रै पालना गर्न सक्ने हो भने पनि संयमितता होइन यो क्षेत्रभरि संयमितता चाहिँ रहन्छ। र अब कन्ट्रोभर्सीकै कुरा कन्टिन्यू गरौँ होइन, यस्तो सुन्दाखेरि अहिलेको लेटली कन्ट्रोभर्सिजहरू सुन्दाखेरि तपाईँले आफ्नो हुन्छ नि लाइक सबैजना एकदम जजमेन्टल नेचरको भइ नै रहेको हुन्छ होइन, मुखले भन्नु नभन्नु एउटा ए यस्तो रहेछ अँ भन्ने लाग्छ होइन, र विशेष गरेर अहिले त वुमन रिलेटेड नै कन्ट्रोभर्सिज आइरहेको छ र महिलाहरूलाई एक हिसाबमा त्यो जहिले पनि सोसाइटीमा भइरहेको चिज र यो अहिले पनि मान्छेहरूले उठाइरहेको कुराहरू हो, तपाईँ चाहिँ के हेर्नुहुन्छ? कतिको साँच्चै नै महिला भएर नै गाह्रो भएको हो कि हाम्रो इन्डस्ट्रीमा पनि त्यस्तै हो जस्तो लाग्छ, के लाग्छ यो कन्ट्रोभर्सीकै विषयमा लेटली भइरहेको? यसमा त अब नारी पुरुषको कुरा छैन होइन, जस्तो कि हाम्रो धर्म जुन छ भगवान् शिवजीको एउटा रूप छ अर्धनारेश्वर आधा शिव आधा पार्वती, एउटै इमेज एउटै इमेजमा छ होइन, आधा शिव आधा पार्वती, इक्वेलिटीको कुरा डिफाइन गरिरहेछ होइन, पहिलादेखि नै नारी र पुरुष इक्वेल हो भनेर इक्वेलिटीको कुरा गरिरहेछ, अर्धनारेश्वरको रूप त्यही हो भगवान् शिवजीको होइन। त्यसो कारणले गर्दाखेरि त्यो इक्वेलिटी त
नारी पुरुष इक्वल नै हुन् भनेर पहिलेदेखि भनिरहेछ होइन. अब यहाँनिर आएर कन्ट्रोभर्सिजहरू आउनु कुनै मान्छेले होइन, अनि नारीहरूबाट लेडिजहरूमा किन बढी कन्ट्रोभर्सी आइरहेछ होइन, पुरुषहरूभन्दा बढी लेडिजहरू, जस्तै कि हाम्रो कलाकार पनि धेरै लेडिजहरूमा कन्ट्रोभर्सिजहरू आइरहेछ. कोही व्यक्तिहरू बोल्दाखेरि मुख चिप्लिने, कोही व्यक्तिहरूले इन्टेन्सनली भन्न नखोजेका कुरा मुखबाट निस्किने होइन, त्यो इन्टेन्सनली थिएन होला सायद त्यस्ता खालका. किनकि चन्द्रमा भनेको नारीकारक हो, स्त्रीकारक, माता आमा कारक चन्द्रमा हो होइन, चन्द्रमा होइन, अनि त्यो पावरमा छ. अनि औँसी र पूर्णिमाको छेउछाउमै उहाँहरू त्यस्ता खालका उहाँहरूबाट मुख चिप्लिने अथवा केही मिस्टेकहरू हुने कुराहरू भइरहेछन्. त्यसैले यो पनि रिलेट चाहिँ त्यही चन्द्रमामा जान्छ. उहाँहरूले चाहिँ सोमबार व्रत बस्नु पर्यो होइन. राम्रो राम्रो जानकारी दिनुभएको छ हाम्रो कलाकारज्यू अनि अथवा सबैजनाले चाहिँ यो इन्टरभ्यू जसले हेरिराख्नु भएको छ, धेरै इन्फर्मेसन होइन पाउनु भयो. सजिलो हुन्छ लाइफ अगाडि बढाउनको लागि. अब भेजिटेरियन बन्न स्टार्ट गर्ने मन्डे मन्डेमा याद गर्नुहोस् फुल मन्डे होइन. अब जस्तै अब पूर्णिमा आउँदैछ होइन, अब हाम्रो कुन पूर्णिमा आउँदैछ, जनै पूर्णिमा आउँदैछ. अब यसको पनि दुई दिन अगाडि दुई दिन पछाडि अब फेरि केही एक्टिभिटिज हुने होला नि होइन, कहाँ कुन इस्यु आउने होला. त्यसैले यस्तो इस्युहरू आउन नदिने होइन, संयमित भएर बस्ने, भेजिटेरियन रहने, शान्त रहने, औँसी र पूर्णिमाको बिचमा एकदमै संयमित हुनु. यो वर्ष अर्को वर्ष पर्दैन होइन, यो वर्ष, किनकि यो वर्ष चन्द्रमा राजा बुध मन्त्रीको रूपमा छन्, राजा र मन्त्रीको रूपमा छन् होइन. बुध भनेको फेरि बोली बाणीलाई हेर्ने ग्रह हो, बुध र चन्द्रमा पावरमा छ, त्यस कारणले गर्दाखेरि बोली बाणी. अब इन्डियन मिडियाजहरूमा पनि त्यही भइरहेको कुरा हो होइन, बोली बाणी होइन, यी खालको कुराहरू चाहिँ सबै चन्द्रमा र बुधको यो वर्षको क्यालकुलेसनको कारणले गर्दाखेरि हो. त्यसैले यसलाई चाहिँ म्यानेज गर्नु जरुरी छ. म्यानेज गर्ने उपाय मैले बताइहालेँ, सिम्पल उपायहरू छन्. अनि ती सिम्पल उपायहरूलाई पालना गर्ने हो भने त ठुला ठुला त्यस्ता समस्याहरू आउँदै पाउँदैन. थ्याङ्क यू फर सेयरिङ. र अब सिरियस कुरा त भइ नै हाल्यो होइन, अब के रमाइलो कुरा गरौँ. युट्युबमा छाइराख्नु भएको छ, आई फलो यर भिडियोज होइन, र पक्कै पनि हाम्रो दर्शकहरू पनि रुचाइराख्नु भएको छ तपाईँको भिडियोजहरू. एकदमै सिक्ने नै हो तपाईँको भिडियोबाट हामी सबैले नै होइन, केही अब किनभने प्रब्लम सबैको लाइफबाट हुन्छ. कतिको भिडियोजहरू बनाउँदाखेरि होइन, कतिको लाइक डेडिकेसन, कतिको ल म गर्छु भने जाँगर आउँछ तपाईँलाई. जस्तो कि अहिले म मेरै मार्गदर्शन भन्ने च्यानलमा भिडियोजहरू राखिरहेको छु बनाएर दुई तिन दिन एक दुई दिनमा विशेष इस्युहरूमा कुराकानी गरेर, र त्यहाँनिर मैले चाहिँ बोलेका कुराहरू जति पनि छन् ती बोलेका कुराहरू आधारहीन केही पनि बोलेको छैन. बुकहरू पढेर हेरेर फाइन्ड आउट गरेर बोलेका कुराहरू छन्. त्यसैले त्यसको लागि चाहिँ अलिकति स्टडी पनि चाहियो होइन, मन लागि टपिकमा बोलिया पनि छैन, मन लागि टपिकमा बोलिया पनि छैन. अनि जेन्युन कुराहरू मान्छेलाई त्यो पालना मान्छेहरूले त्यो पालना गर्दाखेरि लाइफमा केही न केही सकारात्मकता आओस्, एउटा सानो पोइन्ट भयो भने सकारात्मकता आओस्, त्यसको लागि डेडिकेसन त छँदै नै छ. त्यसको लागि सबैभन्दा ठुलो भने त पढाइ, अध्ययन, रिसर्च होइन, फाइन्ड आउट होइन, त्यही कुराहरू हो. अनि त्यही कुराहरू कलेक्ट गर्दै हेर्दै होइन, त्यो आफूले पनि थाहा हुन्छ, आफूले पनि जानिन्छ पढ्दाखेरि, त्यो कुरा सेयर पनि गर्न सजिलो भयो. त्यही भएर मेरो लागि चाहिँ अहिलेको टाइममा त्यो जुन मेरो एउटा चाहिँ होल्ड भइरहेको च्यानल थियो, त्यो च्यानललाई मैले एक्टिभ गर्ने मौका पाएँ, र त्यसबाट मान्छेहरूले पनि हेर्ने मौका पाउनु भयो, सिक्नु पनि मौका पाउनु भयो, र त्यो रमाइलै भइरहेछ, ठिकै छ. कमेन्ट कतिको पढ्नुहुन्छ? पढ्नुहुन्छ. कस्तो खाले आउँछ विशेष? अब प्रश्न त पक्कै पनि एस्ट्रोलोजी सम्बन्धी उहाँहरूको फ्युचर जिज्ञासा नै हुन्छ, त्यो बाहेक केही इन्ट्रेस्टिङ कमेन्टहरू कतिको आउँछ? हिजो भर्खर एउटा भिडियो राखेको थिएँ मैले, के कारणले गर्दाखेरि ब्रेकअप हुन्छ होइन, के कारणले गर्दाखेरि चाहिँ प्रेम सम्बन्ध विच्छेद हुन्छ, लामो 12-13 वर्षको प्रेम सम्बन्ध विवाहमा किन परिणत हुन सक्दैन भनेर एउटा मैले 10 मिनट्सको भिडियो प्रेजेन्ट गरेको थिएँ. त्यसमा कमेन्ट आइरहेको थियो, तपाईँसँग चाहिँ प्रेम सम्बन्ध गर्न चाहिँ के गर्नुपर्छ? यो धेरैको प्रश्न होला आएको थियो होइन, कमेन्ट, इन्ट्रेस्टिङ कमेन्ट्सहरू पनि आइरहन्छ, सल्लाह दिने, सुझाव दिने, यस्तो खालको भिडियोजहरू गर्नुहोस् है अब भन्ने कमेन्ट पनि आइरहन्छ. मेरो प्रश्न ठ्याक्कै अब यससँग जोडि नै हाल्यो कि, के गर्नुपर्छ त हरियर अधिकारीको मन जित्न? कस्तो खालि गुण भएको केटी चाहिँ पर्फेक्ट हो त तपाईँको विचारमा? त्यस्तो गुण भने त मैले तपाईँको इन्टरभ्यूमा भन्ने कुरा मलाई आज पनि याद छ, दुई वर्ष होइन, मलाई आज पनि याद छ, अरेन्ज म्यारिज पनि गर्छु भन्ने कुराहरू. त्यति बेला मैले ठ्याक्कै के भनेको थिएँ भन्दाखेरि, गुण विवाह गरेर आइसकेपछि हामीले सिकाउने
होइन सामान्य ठिक ठिक छ होइन सामान्य कुण्डली मिल्छ काम मिल्छ कुण्डली मिल्छ बानी बेहोरा ठिक लाग्छ भने विवाह गरेर आइसके पछाडि चाहिँ अब कस्तो गुण दिने हो त्यो घरमा त्यो घरको परिवेश कस्तो छ त्यो घरमा बुवा आमा कस्ता हुनुहुन्छ दाजुभाइ कस्ता छन् होइन कसरी चाहिँ अगाडि बढ्ने भनेर त्यो गुण पहिल्यै भएको मान्छे ल्याउने ल्यायो भने पनि त्यसले त्यो घरमा त्यो चेन्ज हुनसक्छ घरको वातावरण माहौल देखेर होइन त्यो गुण लागु नहुन पनि सक्छ त्यसैले गुण भने चाहिँ इनबर्न भन्दा पनि गुण भने त सिकाउने कुरा हो त्यसैले सर्वगुण सम्पन्न मान्छे चाहिन्छ भन्ने छैन त्यो सिक्न सक्ने बुझ्न सक्ने परिवर्तन हुन सक्ने यो राइट हो र यो रङ हो भन्ने थाहा पाउन सक्ने र सहमत हुन सक्ने व्यक्ति भए भइहाल्यो लेटली त अब तपाईँको अफेयरको न्युजहरू पनि एकदमै चर्चामै छ होइन तपाईँले खासै बोल्नु पनि भएको छैन तपाईँको लेटली अहिले जोडेको नाम भनेको नेताजीसँग नै हो नेता ढुङ्गानासँग उहाँले त इन्टरभ्यूहरूमा बोल्नु पनि भएको छ मलाई राम्रो लाग्छ होइन अथवा प्रश्न सोद्धाखेरि विवाहको प्रश्न समेत सोद्धाखेरि पनि हुनसक्छ भन्ने कुराहरू जोड्नु भएको छ र कुनै कुनै इन्टरभ्यूमा साथी मात्र हो हामी पनि भन्नुभएको छ होइन तपाईँको भर्जन चाहिँ खासै हामीले सुन्न पाएका छैनौँ के हो खास फ्रेन्ड जोनको सर्कल छ हजुर त्यहीभित्र हो हजुर फ्रेन्ड जोनको सर्कलभन्दा बाहिर छैन जस्तै कि कुनै कार्य हामीले सहमतिमा गर्ने प्लान गरेका थियौँ जस्तै मैले पहिलो प्रोजेक्ट शुभलाभ गरिसके पछाडि एउटा कार्य सहमतिमा गर्ने हाम्रो निर्णय भएको थियो बिचमा विभिन्न खालका परिस्थितिहरू आए लकडाउन भयो के भयो त्योभन्दा अगाडि पनि थुप्रै कुराहरू थिए जसले गर्दाखेरि चाहिँ त्यो प्रोजेक्ट सफल हुन पाएन त्यही बेलाको टाइममा हामी सँगै भेट्ने प्रोजेक्टको बारेमा कुराकानी गर्ने डिस्कस र डिस्क्राइब गर्ने गर्थ्यौँ त्यही जोनभित्र मात्रै त्यो जोनभन्दा बाहिर केही पनि छैन केही पनि छैन अलराइट सो तपाईँले नै फ्रेन्ड जोन भनिसकेपछि यसमा फर्दर प्रश्न गर्नु नेसेसरी पनि भएन होइन अब जहिले पनि सोद्धा सिङ्गलै छु भन्नुहुन्छ होइन बट मान्छेलाई इट्स नेचर मान्छेको कि लभमा हुनु इट्स ब्युटिफुल होइन मान्छेले चाहिँ जहिले पनि माया खोजिरहेको हुन्छ भन्छ तपाईँले कतिको खोज्नुहुन्छ मायालाई अब त लङ टाइम भएन र भने सिङ्गल भएको भएको छैन नि हजुरको लङ टाइम भएको छैन नि सिङ्गल भएको लभ फ्यामिलीबाट पाइराखिन्छ होइन साथीहरूबाट त्यो त अभियसली डिप्लोमेटिक एन्सर भयो पेटबाट पनि प्रेमिकाको पेटबाट हजुर अब नेचरबाट पाइन्छ होइन स्टिल त्यो एउटा अब त्यो एउटा डिप्लोमेटिक एन्सर भयो थ्याङ्क यू सो मच तर साँच्चै नै भन्दाखेरि चाहिँ होइन प्रेमिकाको मायाको कुरा गर्दैछु म होइन कतिको बिजी लाइफमा मिस नहुने भन्ने हुन्छ होइन तर आई थिङ्क हामी सबैजना मान्छे नै हो मलाई पनि हुन्छ होइन वेन युर सिङ्गल लाइफ सल्दो जान्छ बट यु मिस समथिङ यु स्पार्क एउटा मिस गर्छु भन्ने हुन्छ किनभने त्यो मान्छेको नेचर पनि हुन्छ होइन आफूलाई केयर गर्ने माया गर्ने त्यो इन्टिमेसी नै अर्को हुन्छ नि त त्यस्तो मिस हुन्छ कि हुँदैन तपाईँलाई हुँदैन हुँदैन हजुर मलाई त्यस्तो मिस हुँदैन किन मिस नहुने मान्छे पनि हुन्छ रे भने होइन किन हुँदैन भन्दाखेरि मेरो जुन एउटा ऊ छ हुर्काई म 18-19 वर्षको उमेरबाट नै तपाईँको 40-45-55 वर्षको मान्छेहरू बुवा हजुरबुवाहरू मेरो साथी ज्योतिषीहरू होइन म त्यो फिल्डमा नै रमाइलो गरेर घुम्दै फिर्दै रमाइलो गर्नु पऱ्यो भने गफ गर्नु पऱ्यो भने साथीहरू पर्याप्त रूपमा साथीहरू हुनुहुन्छ घनिष्ठ साथीहरू हुनुहुन्छ एक दुईजना उहाँहरूसँग टाइम मिलाएर गफ गर्छन् कुरा गर्छौँ रमाइलो गर्छौँ होइन त्यस कारणले गर्दाखेरि त्यस्तो खालको फिलिङ्स छैन त्यो मलाई यो चाहियो भन्ने हुन्छ नि त्यो एउटा मनले त्यो डिमान्ड पार्टनर त्यस्तो गर्दैन होइन विवाह चाहिँ मान्छेहरूले कसैले प्लान गरेर गर्छ कसैले गर्दैन अथवा यो एज चाहिँ तपाईँको कुण्डली हेरेर नै यो एज विवाहको लागि ठिक हो अथवा बेठिक हो भन्ने कुरा पनि हामी जान्न सक्छौँ होइन तपाईँकोमा केसमा चाहिँ राइट टाइम कहिले हो त विवाहको लागि तपाईँको कुण्डली अनुसार अथवा तपाईँको प्लान अनुसार गइसक्यो गइसक्यो होइन विवाहको एज 25-24 वर्षमा थियो गइसक्यो अब अलि पछाडि नै धेरै पछाडि त्यसमै टिक्नुहुन्छ तपाईँ प्लान अनुसार होइन त्यो ग्रह हेरेर होइन कुराकानी हुन्छ ग्रह हेरेर सबै हेरेर कुराकानी हुन्छ होइन अलराइट सो थ्याङ्क यू सो मच कुराकानी गर्नुभयो र फिल्ममा पक्कै पनि दर्शकबिनहरूले तपाईँलाई छिटै नै हेर्न रुचाउनुहुन्छ होला के छ फिल्मको चाहिँ
फिल्म कमर्सियल फिल्मको छैन, केही पनि प्लान छैन, भएको पनि सबै रोकिरहेको हो मैले होइन, म आफ्नो फिल्डमा काम नगरेको 2 वर्ष भएको थियो, त्यसैले 2 वर्ष पछाडि प्लानिङ थियो नि है तपाईँको, प्लानिङ थियो, 2 वर्ष पछाडि म फेरि ब्याक ज्योतिष शास्त्रको क्षेत्रमा फेरि आएर अगाडि बढिरहेको छु, त्यसैले म यहीँ बिजी छु, यहीँ रमाइरहेको छु अहिले, मलाई चाहिँ अब फेरि अर्को क्षेत्रमा जानु मन छैन, तर म त्यति बेला गएको क्षेत्र पनि मेरै ज्योतिषी नै थियो, त्यो फिल्ममा ज्योतिषीकै भूमिका थियो, त्यसै कारणले गर्दाखेरि ज्योतिषीकै भूमिका निर्वाह गरेर ज्योतिषी नै भएर अभिनय गरेका थिएँ, अहिले हामीले एउटा चाहिँ नयाँ धार्मिक केही कार्य गर्न खोजिरहेछौँ, अब त्यो सफल हुन्छ होला भन्ने आशा छ, बट वी वुड लभ टु सी यु कमर्सियल मुभीमा पनि होइन, र तपाईँले हेर्दाखेरि अलिअलि मलाई शाहरुख खानको जस्तो पनि वाइज आउँछ कि, आई सिन हेयर स्टाइल पनि त्यस्तै, समटाइम टिकटकमा पनि म हेर्छु तपाईँको अदा, आर यु फ्यान अफ शाहरुख खान के छ, मनपर्छ, इन्फ्लुएन्स हुनुहुन्छ, हजुर मनपर्छ, मुभिजहरू धेरै हेर्थेँ बच्चामा उहाँको, सबै मनपर्छ, तर उहाँको बढी मनपर्छ मुभिजहरू, अब त्यसलाई त के भन्ने होइन, मैले फेरि जानी जानी त्यस्तै कपाल बनाऊ होइन, यस्तै नै छ कपाल, अब पहिलादेखि नै त्यो त मेरो भ्यू पोइन्ट अफ भ्यू भयो, पहिलादेखि नै यस्तै हो, अब शाहरुख खानको जस्तो चस्मा लगायो भन्नु होला होइन, यस्तै हो, त्यस कारणले गर्दाखेरि चाहिँ मनपर्ने कलाकार हुनुहुन्छ उहाँ, राम्रो लाग्छ होइन, मनपर्छ, भोलि कमर्सियल मुभीमा नआएर हामी एउटा चाँडै नै हजुरलाई थाहा हुन्छ अब, किनकि यो मैले अहिले भने चाहिँ भोलि एकदमै ठुलो प्रोजेक्टमा हात हालिरहेको छु मैले, एकदमै ह्युज होइन, एकदमै ह्युज प्रोजेक्टमा हात हालिरहेको छु, त्यस कारणले गर्दाखेरि यो लगभग नेपालमा फर्स्ट टाइम नै हुन्छ, नेपालमा फर्स्ट टाइम नै हुन्छ, त्यसैले यो प्लानिङ चाहिँ नेपालमा फर्स्ट टाइम गर्न गाह्रो छ, एकदमै गाह्रो छ, मैले हाम्रो टिमले यसको लागि प्लानिङ गरिरहेछौँ र केही समयमै, तर यो धर्मसँग रिलेटेड कुरा हो अनि यसमा पनि भरपूर चिजहरू छ, यसको बारेमा म खुलाउन चाहन्न, किनकि अहिले मैले भने पनि नियर फ्युचर भन्दा पनि केही समय पछि, थ्याङ्क यू सो मच फर टकिङ विथ अस, धेरै कुरा सिक्न पनि पायो, तपाईँसँग कुरा गर्दा जहिले पनि फ्रुटफुलै हुन्छ, र आई हेभ बिन फलोइङ यर भिडियोज अल्सो, आइएम स्योर हाम्रो दर्शकबिनले पनि फलो गर्दै हुनुहुन्छ होला, धन्यवाद आजको लागि, थ्याङ्क यू, यु आर वेलकम।